नगर्नुस् मैले अपेक्षा गरेको भन्दा ज्यादा राम्रो रेस्पोन्स जनताबाट आइरहेको छ र जनताको माग अनुसार नै यसरी म सिक्किमको यात्रा गरिरहेको छु र जनता चाहन्छन् कि सिक्किम सुरक्षित रहोस् अरू यहाँको जनताको भविष्य सुरक्षित रहोस् भन्ने उहाँहरू चाहन्छन् र त्यही अनुसार म आज सिक्किममा यात्रा गरिरहेको छु। सर यो 25 वर्षसम्म पनि यो जुन चाहिँ एलटिसी जुन आउन सकेन र अलिक तपाईँले फेरि भन्नुहुँदै थियो कि अब यो हाम्रो सरकार फेरि अब आएपछि हामीले एलटिसी ल्याउँछौँ भनेर भन्नुभएको थियो नि, यसमा के भन्न चाहनुहुन्छ? यसमा हाम्रो स्पष्ट अडान छ, क्लियर माइन्ड सेट छ, किनकि हामी राजनीति गर्दैछौँ सिक्किम र सिक्किम जनतालाई सुरक्षा दिनका लागि र लिम्बू तामाङले ट्राइबल सिट पाउनु उसको जन्मसिद्ध अधिकार हो, त्यस कारणले त्यो दिनुपर्छ पाउनुपर्छ, त्यस कारणले त्यसमा हामी स्पष्ट छौँ र विश्वस्त छौँ। यदि हामी सरकारमा आयौँ भने एलटी सिट हामी सबभन्दा पहिला सुरक्षा गर्छौँ। सम्पूर्ण सिक्किम सम्पूर्ण सिक्किमवासीलाई सर यो सिक्किम बचाउ अभियानमा के भन्न चाहनुहुन्छ यहाँबाट? सिक्किम बचाउ अभियान एउटा प्रतीकात्मक हो यो र सिक्किम बचाउ अभियानको धेरै यसको मानेहरू छ, यसलाई मल्टी डाइमेन्सन फर्ममा यसलाई लिनु पऱ्यो, बहुआयामी छ यो, किनभने जनता असुरक्षित हुनु पनि सिक्किम मर्नु हो, जनता सिक्किम भनेको राज्य हो, राज्य भनेको जनता हो र जनताको इच्छा आकाङ्क्षा सपना मर्नु पनि सिक्किम मर्नु हो, सिक्किमको सिक्किमे जनताको आफ्नो जन्मसिद्ध अधिकार मर्नु पनि सिक्किम मर्नु हो र प्रजातन्त्रमा फ्रिडम अथवा स्वतन्त्रता मर्नु पनि सिक्किम मर्नु हो, किनभने प्रजातन्त्रको आत्मा नै स्वतन्त्रता हो र आज सिक्किम चाहिँ स्वतन्त्र छैनन्, यस कारणले के सिक्किम जनता कोही पनि स्वतन्त्र छैन। सर यो 2024 इलेक्सनमा एसडिएफ पार्टी फेरि आउँछ जस्तो लाग्छ सर? 2024 एसडिएफ सरकार आउँछ आउँदैन भन्ने कुराहरू त्यो अपेक्षा हुन्छ, त्यो आउँछ आउँदैन, तर त्यो जनताले फैसला गर्ने कुरा हो र जनताले लिने निर्णयलाई मैले कसरी एसडिएफ सरकार आउँछ आउँदैन भन्नु, त्यो जनताले फैसला गर्नेछ र अहिले जनताको जुन उत्साह हेर्दाखेरि, जनताले जुन प्रकारले हामीलाई समर्थन गरेर हेर्दाखेरि, जनताले जुन प्रकारले मलाई उत्साहित गरिरहेका छन्, जनताले जुन प्रकारले मलाई भनिरहेका छन् तपाईँले राजनीति छोड्नु हुँदैन, तपाईँलाई पर्खिरहेका छौँ, तपाईँले सिक्किम सम्हालिदिनुपर्छ, बिग्रेको सिक्किमलाई बचाइदिनुपर्छ, सम्हालिदिनुपर्छ र तपाईँ नभए भएन, सिक्किम बर्बाद भयो, तपाईँ फेरि एकपल्ट आइदिनुपर्छ भन्ने जुन खालको आग्रह जनताबाट म पाइरहेको छु, त्यसो हुँदाखेरि 24 हामी निश्चित नै आउँछौँ। सर यो सिक्किम दार्जिलिङ मर्जरको विषयमा ठुलो इस्यु भइरहेको छ, तपाईँले अघि पनि भन्नुभयो कि यसमा अहिलेको जुन चाहिँ मुख्यमन्त्रीले यसमा कुनै पनि यसमा कुनै चर्चा नगरेको विषयमा भन्नुभयो होइन, र यसमा तपाईँको बाटो के भन्न चाहनुहुन्छ सर यसमा? अब दार्जिलिङबाट सिक्किम दार्जिलिङ मर्ज गर्नुपर्छ भनेर बार बार आवाज आइरहेको छ, समय तोकिसक्यो, 331 F धारा उडाउनुपर्छ भनिसक्यो र पनि अहिलेसम्म पनि मुख्यमन्त्री मौन रहनु, राज्य सरकारबाट अधिकारी कुनै बयान नहुनु, यसको विरोध र समर्थन कुनै कुरा नगर्नुबाट स्पष्ट हुन्छ यसमा मुख्यमन्त्री पनि कुनै न कुनै प्रकारले सहभागी छ अथवा इन्भल्भ छ यो इस्युमा, त्यही कारणले आजसम्म उहाँ चुप्लाई बसेको छ एकचोटि। दोस्रो कुरा, अर्को शङ्का हुन्छ कि 371 F धारा उडाउनुपर्छ भन्ने, बिहारीलाई चाहिँ दिल्लीबाट पक्रेर ल्यायो, तर 371 F धारा उडाउनुपर्छ, सिक्किम नै दार्जिलिङमा गाप्नुपर्छ भन्ने दार्जिलिङका व्यक्तिहरूलाई चाहिँ उहाँले अहिलेसम्म नपक्रिनुबाट पनि स्पष्ट हुन्छ कि त्यहाँ दालमा कुछ काला छ भने। सर यसमा एसडिएफको अडान कस्तो रहनेछ? हाम्रो अडान स्पष्ट छ, हामीले सिक्किमलाई अब सब मर्ज गर्नु छैन, सिक्किम जत्रो छ जस्तो छ यसलाई हामी सुरक्षित राख्न चाहन्छौँ, हामी सानो सिक्किममा खुसी छौँ। नागाल्यान्ड सरकार टियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड, ग्यारेन्टेड टिकटको दाम मात्र 500 रुपियाँ, ड्र 10 डिसेम्बर, पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। 19 नोभेम्बरको ड्र टिकटमा 2.5 करोड जिते पवन कुमारले, के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?